or symptoms. ठीक छ? त्यही भएर पेनलाई हामी के भन्न सक्छौँ भने ill defined. ओके, आइसा पनि यहाँ छन्. And ill-defined, unpleasant. ठीक छ? ill defined भने पेन भनेको बिरामी जस्तो हुनु, छटपटाउने मान्छे, ठीक छ? छटपटाई, अनप्लिजेन्ट सेन्सरी हुनु र दुखेर मान्छेको कस्तो इमोसनली अलि मुखहरू हुन्छ हैन, कस्तो दुखेपछि कस्तो हुन्छ हाम्रो मुख दुख्यो भने आ गर्छौँ हैन, द्याट इज इमोसनल एक्सपिरियन्स है. ओहो मेरो टाउको दुख्न सुरु भयो, ओहो अस्ति जस्तो दुख्छ, ओहो त्यस्तै गर्छौँ नि हामी, द्याट इज इमोसनल एक्सपिरियन्स है. पहिलादेखि हाम्रो एक्सपिरियन्स भइसकेको इमोसन चाहिँ द्याट इज पेन. ठीक छ? यसले के गर्छ भने इट इज एसोसिएटेड विथ टिस्यु ड्यामेज. ठीक छ? जब टिस्यु ड्यामेज हुन्छ तब नै पेन अकर हुन्छ. ठीक छ? र त्यो पेन कस्तो हुन्छ भने इनडिफाइन्ड हुन्छन्, अनप्लिजेन्ट हुन्छन् र इमोसनल एक्सपिरियन्स हुन्छन्. ठीक छ? हाम्रो जति पनि ओ हिरो केटामा के नाम हो, केटामा उसको नाम पनि हुन्छ. ठीक छ? पेन चाहिँ हिरो केटामा, ओके मा लेखेछ, म त मा होला भनेर सोचे. ठीक छ? पेन भनेको टिस्यु ड्यामेज गरेर कुनै सिम्पटम्स अकर भन्छ भने द्याट इज कल्ड पेन. ठीक छ? बुझ्नुभयो? बुझ्नुभयो वाट इज पेन? बुझ्यो म्याम. ठीक छ? पेन कहाँबाट अकर हुन्छ भने पेन चाहिँ पेन रिसेप्टरलाई पहिला ट्रान्समिट गर्छ आफ्नो सिग्नल. ठीक छ? पेन रिसेप्टर भनेको जति पनि नर्भ्स छ हाम्रो बडीको, ठीक छ, ओके, द्याट आर पेन रिसेप्टर. ठीक छ? जति पनि नर्भ्स, यो नर्भ्स चाहिँ फ्री नर्भ्स इन्डिङ हुन्छ जुन चाहिँ भेरियस बडीको टिस्युमा लोकेट भएको हुन्छ. ठीक छ? र यसले चाहिँ के गर्छन् भने थर्मल, मेकानिकल र केमिकल स्टिमुलाई, कुनै पनि पेन चाहिँ थर्मल पेन भन्छ भने त्यो पनि सिग्नल दिन्छन्. मेकानिकल अर्को चाहिँ ल्युकोट्राइन्स. ठीक छ? यो दुईटा भन्ने एउटा केमिकल हुन्छ जसले चाहिँ पेन रिसेप्टरलाई सेन्सिटिभ गरिदिन्छन् र पेन कज हुन्छ. ठीक छ? के हुन्छ भने हाम्रो बडीमा पेन रिसेप्टर भनेको सबै नर्भ्स, बडीको जति पनि सबै नर्भ्स छन् त्यो सबै नर्भ्सलाई चाहिँ पेन रिसेप्टर भन्छौँ. यो पेन रिसेप्टरहरू चाहिँ के गर्छन् भने पेन रिसेप्टरले के गर्छ भने पेनलाई, पेनको सिग्नललाई चाहिँ सेरिब्रल कर्टेक्ससम्म पुर्याउने काम गर्छन्. ठीक छ? जब नै हाम्रो बडीको ठीक छ, जब नै हाम्रो बडीको कुनै टिस्यु ड्यामेज भन्छ भने त्यतिखेर के हुन्छ, एउटा केमिकल रिलिज हुन्छ. ठीक छ? त्यो केमिकल के हो भने प्रोस्टाग्ल्यान्डिन र अर्को ल्युकोट्राइन्स. यो दुईटाले के गर्छ भने पेन रिसेप्टरलाई सिग्नल दिन्छ. ठीक छ? त्यो यहाँ टिस्यु इन्जोर्ड भएछ. ठीक छ? र त्यो पेन रिसेप्टरले चाहिँ त्यो सिग्नललाई लिएर सेरिब्रल कर्टेक्समा जान्छ र पेन कज गराउँछ. ठीक छ? बुझ्नुभयो? बुझ्यो म्याम. मेरोमा सुरुकै स्क्रिन देखाइरहेको छ पेनकै. मैले पेनकै राखेको छु, हजुरलाई नोट्स दिएकै छु मैले. यो चाहिँ मैले भन्ने बुझाउने मात्रै हो पेन के हो भनेर. ठीक छ? अब हेरौँ, सेकेन्ड स्लाइड हो यो. ठीक छ? हाम्रो पेन चाहिँ कहाँबाट स्टार्ट हुन्छ भने, ठीक छ, कसरी काम गर्छन्. जसरी नै हाम्रो बडीमा कुनै पेन, ठीक छ, या टिस्यु इन्ज्योर्ड भएछ भने यहाँ हेरिराख्नु पर्छ. ठीक छ? इन्ज्योर्ड हुन्छ भने इट वर्क्स मेनली, पेन वर्क्स अन 3 न्युरोन. ठीक छ? 3 न्युरोन चेन भन्ने हुन्छन्, त्योमा चाहिँ खासमा पेन वर्क्स गर्छन्. ठीक छ? 3 न्युरोन चेनलाई चाहिँ फर्स्ट order न्युरोन चेन भनिन्छ, सेकेन्ड order न्युरोन चेन. हजुर, यो कुन टपिक पढाइराख्नु भएको छ? हाम्रो अहिले लाइन गएको थियो क्या. एनसेटको पढ्दैछौँ. पहिला हामी पेन पढ्दैछौँ है. पेन भनेको के हो. ठीक छ? सेकेन्ड चाहिँ हामी यो पढ्दैछौँ
पेन चाहिँ कसरी अकर हुन्छ यो लेख्ने कुरा होइन मैले नोट्स दिइसकेको छु बुझाउन मात्रै बुझाएको है ठीक छ पेन चाहिँ जब टिस्यु एउटा ड्यामेज भयो ठीक छ त्यतिखेर चाहिँ यो टिस्यु ड्यामेज छ स्पाइनलमा पुगेपछि के हुन्छ भने त्यहाँको फर्स्ट अर्डर न्युरनले चाहिँ त्यो पेनको सिग्नललाई लिएर फेरि एसेन्ड गर्छ माथिको स्पाइनल कोर्डतिर यहाँ पुगेपछि सेकेन्ड अर्डर न्युरनले के गर्छ भने सिग्नललाई लिएर सेरिब्रल कर्टेक्समा पुगाउँछ कि पेन फलानो ठाउँमा पेन भएको छ ठीक छ नि कि त टिस्यु ड्यामेज भएछ भनेर यसले जनाउने हो ठीक छ काम के हो भने कुन कुन रिसेप्टर भने पेनको दुईटा रिसेप्टर हुन्छ म्याग्नेटको र प्रोप्राइकको ठीक छ दुईटा रिसेप्टर छन् त्यो दुईटा रिसेप्टरले कहाँ काम गर्छन् भने फर्स्ट सरी के नाम थियो 3 न्युरन चेन रिएक्सन माध्यमले काम गर्छन् पहिला चाहिँ के गर्छन् भने the pain which is originated from peripheral area या पेरिफेरल एरिया ठीक छ जहाँ टिस्यु इन्ज्युर्ड भछ त्यहाँबाट चाहिँ के गर्छन् भने the pain which is originated in the peripheral area are projected towards the spinal cord हजुर पेरिफेरल एरिया पनि थाहा छ हजुरहरूलाई भनेको छेउछु ब्लड बाहेक ठीक छ ब्लड बाहेकको जुन एरिया छ नि हाम्रो बाहिर सर्फेसको ठीक छ ब्लडको होइन है ब्लड बाहेकको जुन हाम्रो एरिया छ ब्लड भन्दा अगाडिको एरिया बडीमा ठीक छ दैट आर पेरिफेरल एरियाज ठीक छ ब्लडमा होइन है फेरि ब्लडमा नपुग्नु होला ब्लड भन्दा अगाडिको जुन एरिया छ हाम्रो त्यहाँ मात्रै पेन हुन्छ नि त त्यहाँ कुनै टिस्यु इन्ज्योर्ड भछ भने दैट आर पेरिफेरल एरिया ठीक छ जानुका भर्खर जानुका आएको थियो होइन आएको थियो कि मैम बुझेन मैम त्यसो भए हामी कहाँ छौँ मैम बुझेन केही बुझेन पेरिफेरल एरिया भनेको ठीक छ हाम्रो ब्लड भन्दा अगाडिको जुन एरिया हुन्छ जस्तो यो मेरो हात हो हैन हातको भित्र छाला छन् त्यसपछि हाम्रो ब्लडको एरिया छन् हैन बोल्दै अन्त के बोल्नु भन्नु न म्याम हुन्छ म्याम ब्लड भन्दा अगाडिको जुन एरिया छ दैट आर पेरिफेरल एरिया स्किन म्याम स्किन मात्र हैन नर्भ्सहरु पनि पर्छन् त्यसपछि मसल पर्छ सबै पर्छ अनि म्याम ब्लड जहाँ पनि हुन्छ ब्लडको भेसल त छुट्टै हुन्छ न हौ ब्लड भेसल ब्लड भेसल भन्दा बाहिरको चाहिँ होला हैन म्याम ब्लड भेसल भन्दा बाहिरको के भन्छन् हजुरहरुले ब्लड भनेर पढ्नु भएको छैन पढेको अनि थाहा छैन पेरिफेरल एरिया थाहा छ म्याम थाहा छैन अनि सबै कसलाई थाहा छ त्यो भन्नु त जानुकालाई म्याम हजुर म्याम ब्लड र ब्लड भेसल एक्सेप्टको जुन पनि बडी सर्फेस हुन्छ नि त्यसलाई भन्छ पेरिफेरल एरिया राइट ठीक छ अरु कोही पनि थाहा छ मैम साउन्डै आएन हजुरको हामीलाई आउँदैछ ए हजुरको म्युट होला बेकारमा आइरहेछ त ब्लडको एरिया बाहेक ठीक छ पेरिफेरल एरिया भनेको ब्लड भन्दा अगाडिको जति पनि एरिया छ ठीक छ त्यो सबैलाई चाहिँ हामी पेरिफेरल एरिया भन्छौँ सकुन पनि आछ सकुन ठीक छ बुझ्नु भयो बुझ्यो म्याम यस म्याम बुझे ब्लड भन्दा
बाहिरको जति पनि एरिया छ ब्लड भन्दा बाहेक ठीक छ त्यसलाई चाहिँ हामी पेरिफेरल भन्छौं ठीक छ नेक्स्ट हामी कहाँ थियौं भने पेनमा थियौं पेनको पेन वर्क्स बाइ 3 न्यूरन chain reaction when pain is originated in a peripheral area when pain is originated in a peripheral area what happens through the receptor it is projected to the spinal cord from spinal cord second order neuron chain starts which ascends the pain towards the spinal cord and from second order neuron chain it goes to the cerebral cortex through the third order neuron chain ठीक छ बुझ्नुभयो कुरा पेन स्टार्ट भयो पेरिफेरल एरियामा स्टार्ट भएपछि त्यसको सिग्नल चाहिँ फर्स्ट order न्यूरनले चाहिँ स्पाइनल कोर्डमा लान्छ स्पाइनल कोर्डमा चाहिँ पुगेपछि यो स्पाइनल कोर्डले चाहिँ फेरि यसलाई माथि पुगाउँछ माथिको स्पाइनल कोर्डसम्म पुगाउँछ त्यहाँ पुगेपछि त्यो चाहिँ सेकेन्ड order न्यूरन चेन भनिन्छ त्यहाँ यहाँसम्म पुगेपछि के हुन्छ भने फेरि पेनलाई चाहिँ हाम्रो सेरिब्रल कर्टेक्समा पुगाउँछन् मेनली थैलामसमा ठीक छ र कसले पुगाउँछ भने थर्ड order न्यूरन चेनले र यहाँबाट पेन चाहिँ हामीले महसुस गर्छौं ठीक छ बुझ्नुभयो हामीले पेन कसरी बुझ्छौं भनेर यहाँदेखि स्पाइनल कोर्डको माध्यमले ब्रेनमा पुग्छ ठीक छ बुझ्नुभयो ल तेस्रो चाहिँ पाइरेक्जिया भनेको फिभर है जब भने हाम्रो बडीको टेम्परेचर 99 डिग्री फ्यारेनहाइट or 37 डिग्री सेल्सियस भन्दा माथि छ भने दैट इज कॉल्ड फीवर और पाइरेक्जिया ठीक छ यो फीवर केले गर्दा हुन्छ भने इन्फेक्सनले गर्दा ठीक छ डिजीज अफ भेरियस नर्भस सिस्टमले गर्दा सर्टेन मैलिग्नेंट नियोप्लाज्म ट्युमरले गर्दा हुन सक्छ ब्लड डिजीज लाइक ल्युकेमियाले गर्दा हुन सक्छ हीट स्ट्रोक फ्रम एक्सपोजर टु हट इन्भाइरोमेन्ट हीट स्ट्रक्चर हट इन्भाइरोमेन्टमा भछ भने हामीलाई फिभर हुन सक्छ डिहाइड्रेट छौं भने हामीलाई फिभर हुन सक्छ सर्जिकल ट्रोमा गरेछौं भने त्यतिखेर चाहिँ फिभर आउन सक्छ र एलर्जिक रिएक्सन ड्यू टु फरेन प्रोटिन र पाइरोजनले भएको छ भने फिभर अकर हुन सक्छ हैन हामीलाई ज्वरो कतिखेर आउँछ यहीहरु कारणले हैन नर्भस सिस्टममा के डिजीज भछ भने इन्फेक्सन भछ भने ठीक छ जस्तो कोरोनाको सिम्पटम्स के भन्छन् ज्वरो आउनु कति भन्दा 102 डिग्री भन्दा माथि आछ भने दैट इज सिम्पटम्स अफ कोरोना डिजीज हैन त्यस्तै ज्वरो भनेको केले गर्दा भयो इन्फेक्सन भनेको त्यो कोरोना पनि त इन्फेक्सन भाइरल इन्फेक्सन हो नि त त्योहरुले गर्दा भछ भने दैट विल बी फीवर ठीक छ हुन्छ म्याम मैम ये सर्जिकल ट्रोमा बुझिन अनि एलर्जिक रिएक्सन फर द फरेन प्रोटिन एन्ड प्रोमिन्स दुईटा बुझाइदिनु न लास्ट को कसैलाई चाहिँ पाइरोजेनहरुले गर्दा फरेन प्रोटिनले गर्दा चाहिँ एलर्जिक भछ भने ठीक छ पाइरोजेन भनेको अब ब्याक्टेरिया भाइरस यिनीहरुले गर्दा एलर्जिक रिएक्सन भछ भने त्यतिखेर चाहिँ हामीलाई फिभर पनि आउन सक्छ सर्जिकल ट्रोमा भनेको हामीले ट्रोमा ठीक छ सर्जरी गरेपछि ट्रोमा हुन सक्छ है ट्रोमा भनेको थाहा छ थाहा छैन म्याम ब्लिडिङ धेरै हुन्छ हैन हजुर ब्लिडिङ धेरै भयो भने ठीक छ जहाँबाट धेरै नै ब्लिडिङ भछ भने त्यहाँ ट्रोमा कज गर्छन् ठीक छ बुझे म्याम अनि त्यसलाई चाहिँ सर्जिकल ट्रोमा भन्छौं ठीक छ डिहाइड्रेसन भनेको पानी नखाएर डिहाइड्रेट हुनु ओके अनि यो सर्टेन नियोप्लाज्म भनेको मैलिग्नेंट भनेको क्यान्सरको ट्युमर हो नि त सानो सानो न्यूप्लाज्म भनेको ट्युमर भयो क्यान्सरको ट्युमर भछ भने त्यसले गर्दा पनि ज्वरो आउँछ ठीक छ त्यही भएर सर्टेन मैलिग्नेंट न्यूप्लाज्म ओके बुझेकै छैन म्याम बुझेनु यो मैलिग्नेंट न्यूप्लाज्म भनेर पढ्नु भएको छैन ट्युमर हो नि सानो सानो गुगलमा सर्च गर्नु न बुझिन छ नि ए क्यान्सरले गर्दा हुन्छ भनेर हामीलाई क्यान्सर अकर हुनु भयो भने क्यान्सर ट्युमरले गर्दा हुन्छ है
क्यान्सर अकर भछ भने हामीलाई चाहिँ के हुन्छ भने फिभर आउन सक्छ। ठिक छ? ओके म्याम बुझियो। क्यान्सर त थाहा छैन, क्यान्सर ट्युमर सानो सानो ट्युमरले गर्दा क्यान्सर अकर हुन्छ। ठिक छ? त्यो ट्युमर जब हाम्रो बडीमा म्यालिग्नेन्ट ट्युमर या म्यालिग्नेन्ट क्यान्सर भछ भने क्रोनिक क्यान्सर लास्ट स्टेजमा क्यान्सर पुगेछ भने त्यतिखेर चाहिँ हामीलाई ज्वरो आउँछ, त्यो भनेको हो। ठिक छ? मैम यो सर्जिकल नंबर मैम नंबर 7 पॉइंट को अलिक बुझेन सर्जिकल ट्राउमा अहिले भर्खर कसले ट्रमा भन्दै थियो? मैले सोधेको थिएँ म्याम, मैले। ल हजुरले डिस्क्राइब गरिदिनु त के हो यो सर्जिकल ट्रमा? अब सर्जिकल गर्दाखेरि कुनै पनि ठाउँमा जहाँ धेरै ब्लिडिङहरू हुन्छ त्यहाँ ट्रमा हुन सक्छ भनेर भन्नुभयो। ठिक छ। अरु कोही? यस म्याम आई क्यान एक्सप्लेन। जस्तै हामीहरूलाई कहीँ कटाइहाल्यो सिसाहरूमा मतलब केहीहरूमा त्यहाँबाट धेरै ब्लिडिङ आएपछि त्यहाँ मतलब स्ट्रेचहरू हानि टाकाहरू हानिदिन्छ अनि त्यहाँबाट त्यो कारणले पनि मतलब फेभर हुन सक्छ। त्यही हो, धेरै ब्लिडिङ भयो भने त्यहाँ ट्रमा हुन सक्छ। ट्रमा भएको ठाउँमा सर्जरी गर्दाखेरि चाहिँ ट्रमा भनेको ब्लिडिङ एक्सेस भएपछि ट्रमा अकर हुन्छ। त्यो ट्रमा भएपछि के हुन्छ भने प्यारेक्सिया फिभर अकर हुन सक्छ। त्यसको मिनिङ चाहिँ त्यो हो खासमा। ठिक छ? ल अब नेक्स्टमा मुभ गरौँ। इन्फ्लामेसन के हो? ठिक छ? अब फिभर पनि पढ्यौँ, पेन पनि पढ्यौँ भने अब इन्फ्लामेसन किन छोड्ने? ठिक छ? कहिलेकाहीँ हामीलाई चोट लाग्यो भने त्यहाँ दाग बस्छ होइन? ठिक छ? पेन पनि भइरहन्छ नि, त्यहाँ कालो दाग हुन्छ, रातो इन्फ्लामेसन। कि त त्यो रातो भइदिनु कि त स्वेलन। ठिक छ? मलाई अचानक ढोकामा यहाँ ठोकियो, यहाँ स्वेलन भयो भने द्याट इज इन्फ्लामेसन है। ठिक छ? यो केले गर्दा हुन्छ भने इन्फ्लामेसन केले गर्दा हुन्छ? चोटपटक खुल्यो। इन्जरी अर इन्फेक्सन चोटपटक नै हो। टिस्युको इन्जुरी भयो भने मर्क्यो भने हाम्रो हैन त्यही टिस्यु इन्जुरी भयो भने ठिक छ त्यतिखेर चाहिँ इन्फ्लामेसन हुन्छ। ठिक छ? पेन भएर इन्फ्लामेसन हुन्छ। टिस्यु इन्जुरी भयो भने पेन अकर हुन्छ, तर धेरै नै क्रोनिक इन्जुरी भन्छ भने इन्फ्लामेसन हुन सक्छ। ठिक छ? सो व्हाट वी क्यान से इन्फ्लामेसन इज अ लोकलाइज्ड मीन्स लोकल ठाउँमा कहाँ भने फिजिकल कन्डिसन। लोकलाइज्ड फिजिकल कन्डिसन लोकल हो। ठिक छ? भइरहने हो। ठिक छ? इन विच पार्ट अफ बडी बिकम्स रेडेन, रातो भइदिनु, स्वेलन भइदिनु, हट। ठिक छ? एन्ड ओफन पेनफुल, रातो हुनु, स्वेलन हुनु, तातो भइदिनु र पेनफुल, दुख्नु। ठिक छ? त्यसलाई चाहिँ हामी इन्फ्लामेसन भन्छौँ, विच इज स्पेशली एज अ रिएक्सन टु इन्जुरी अर इन्फेक्सन। टिस्यु इन्जुरी या कुनै इन्फेक्सनले गर्दा भएको छ भने कहिलेकाहीँ पिलो सिलो भन्छ हजुरहरूलाई? हो मैम भएको त म्याम पिलो चाहिँ पनि इन्फ्लामेसनले गर्दा हुन्छ है। इन्फ्लामेसन भनेको यहाँ अब जस्तो मेरो गालामा पिम्पल आयो भने त्यो पनि अब टाइप्स अफ इन्फ्लामेसन नै हो, जस्तो डल्लो, तर द्याट इट इज नट अ इन्फ्लामेसन है। तर इट इज टाइप त्यस्तै खाले हुन्छन्, स्वेलन भइदिन्छन्, रातो हुन्छ, तातो हुन्छ, मुख चाहिँ तातो लाग्छ। ठिक छ? र दुख्छ। सबै चाहिँ इन्फ्लामेसनले गर्दा हो। ठिक छ? इन्फ्लामेसन। ओके, नाउ नेक्स्ट इज how inflammation is caused. मैम पनि इन्फ्लामेसन हो। के हो? पिम्पल पनि इन्फ्लामेसन हो। इन्फ्लामेसन नै हो नि, टाइप्स अफ इन्फ्लामेसन। जबले पिम्पल भयो, ठिक छ, डल्लो भयो, रातो हुनु, ठिक छ, त्यसमा पस हुन्छ, दुख्छ, सबै भयो नि त इन्फ्लामेसन हो पिम्पल भनेको। इन्फ्लामेसन भने जहाँ रातो हुनु, स्वेलन हुनु, दुख्नु र तातो लाग्नु, त्यो सबै इन्फ्लामेसन हो। पिम्पल पनि त इन्फ्लामेसनले गर्दा त हो, त्यो हार्मोनको ल्याकेजले गर्दा पिम्पल आउँछन्। ठिक छ? तर इन्फ्लामेसन भएर पिम्पल कज गर्छन्। ठिक छ? तर पिम्पल कसरी कज हुन्छ भने when inflammation occurs, what happens? The chemicals from the bodies, that is WBC, are released. ठिक छ? जहाँ इन्फ्लामेसन हुन्छ त्यहाँ चाहिँ एउटा केमिकल रिलिज हुन्छ, that is WBC. ठिक छ? WBC ले के रिलिज गर्छ भने कसैले सुनिराखेको छैन।
ठिक छ when inflammation occurs chemical from the body that are WBC are released into blood ठिक छ और कि त ब्लड मा रिलीज हुने कि त affected tissue मा रिलीज हुने which will protect our bone foreign substance ठिक छ जब इन्फ्लामेसन अकर हुन्छ के हुन्छ एउटा केमिकल WBC रिलीज हुन्छ हाम्रो बडीमा त्यसले चाहिँ के गर्छ भने हाम्रो इफेक्टेड टिस्यु जति पनि छ त्यसलाई चाहिँ प्रोटेक्ट गर्छ फरेन सब्स्टेन्सबाट ठीक छ यो जुन केमिकल WBC रिलीज हुन्छन् ठीक छ यो केमिकलले चाहिँ इन्क्रिज गर्दिन्छ ठीक छ इन्क्रिज गर्दिन्छ ब्लड फ्लोलाई ठीक छ कहाँ भने जहाँ इन्फेक्सन या इन्जुरी भछ त्यो ठाउँमा चाहिँ के गर्छ भने यो WBC ले चाहिँ ब्लड फ्लोलाई इन्क्रिज गर्दिन्छ ठीक छ र त्यसले गर्दा के हुन्छ भने रेडनेस बढ्छ र हट हुन्छ या वार्म हुन्छ ठीक छ जब नि ब्लड फ्लो इन्क्रिज भयो भने के हुन्छ जिउ तातो हुन्छ र रेडनेस बढ्छ ठीक छ र अर्को पनि कुनै केमिकल हुन्छन् ठीक छ सरी अर्को पनि केमिकल हैन अरु पनि जुन केमिकल यो WBC छ त्यो केमिकल चाहिँ अरु अलिकति चाहिँ के हुन्छ नि लिक भइदिन्छ ठीक छ लिक भएर टिस्यु भन्दा बाहिर निस्किन्छन् दैट इज फ्लुइड ठीक छ र त्यो फ्लुइडले गर्दा के हुन्छ स्वेलन भइदिन्छ ठीक छ र पेन अकर हुन्छ र इन्फ्लामेसन कज हुन्छ ठीक छ बुझ्नुभयो हाम्रो इन्फ्लामेसन अकर हुनु भनेको एउटा केमिकल रिलीज हुन्छ ठीक छ त्यो केमिकल भनेको WBC हो बडीबाट रिलीज भएपछि त्यसले के छ भने बडीले प्रोटेक्ट गर्छन् फरेन सब्स्टेन्सबाट ठीक छ यो WBC जब रिलीज हुन्छ यसले चाहिँ के गर्छ भने ब्लड फ्लोलाई इन्क्रिज गरिदिन्छ ठीक छ इफेक्टेड एरियामा जुन ब्लड फ्लो छ त्यसलाई इन्क्रिज गरिदिन्छन् त्यसले गर्दा चाहिँ रातो हुन्छ त्यो ठाउँ नै इलाका नै रातो भइदिन्छन् र तातो भइदिन्छन् ठीक छ र अलिकति जुन यो WBC केमिकल छन् त्यो चाहिँ बाहिर निस्किदिन्छन् फ्लुइड भएर ठीक छ रिलीज हुनु बाहिर निस्किनु बित्तिकै चाहिँ के हुन्छ टिस्युबाट बाहिर निस्कियो भने त्यहाँ स्वेलन भइदिन्छन् ठीक छ स्वेलन भएपछि के भन्छ भने हाम्रो नर्भ्स चाहिँ स्टिमुलेट हुन्छ ठीक छ उत्तेजित हुनु बित्तिकै चाहिँ इन्फ्लामेसन कज हुन्छ र पेन हुन्छ ठीक छ बुझ्नुभयो फेरि म बुझाउँछु इन्फ्लामेसन अकर हुनु बित्तिकै केमिकलबाट रिलीज हुन्छ WBC त्यो रिलीज भएपछि ब्लडमा के काम गर्छन् भने के काम गर्छन् यसले प्रोटेक्ट गर्छ बडीलाई फरेन सब्स्टेन्सबाट र यो रिलीज भएको केमिकल चाहिँ जुन इन्जुर्ड इलाकामा रिलीज हुन्छन् त्यहाँको ब्लड फ्लोलाई चाहिँ बढाइदिन्छन् र आउनै बित्तिकै के हुन्छ भने त्यो इलाका नै रातो हुन्छ र तातो हुन्छ अलिकति केमिकल WBC चाहिँ अलिकति टिस्यु भन्दा बाहिर निस्किन्छन् ठीक छ जसलाई चाहिँ हामी स्वेलन भन्छौं ठीक छ र यसले के गर्छ भने स्टिमुलेट गर्दिन्छन् नर्भ्सलाई र पेन कज गर्छ ठीक छ बुझ्नुभयो ठीक छ टु टाइप्स अफ इन्फ्लामेसन हुन्छ एउटा एक्युट एउटा क्रोनिक एक्युट भनेको जुन चाहिँ र्यापिडली स्टार्ट हुन्छन् तर सर्ट पिरियड अफ टाइमको लागि लेखेकै छैन एक्युट र क्रोनिकको लेखेकै छैन तपाईं स्लाइड हटाइदिनु भयो मैले बुझाउनको लागि मात्रै भनेको हो नोट दिएछु हजुरहरुलाई जति दिएछु त्यति मात्रै पढ्नु होला जताभावी नलेख्नु त्यो मैले बुझाउन इन्फ्लामेसन दुई थरीको हुन्छ एउटा चाहिँ लामो समयसम्म रहिरहन्छ एउटा चाहिँ कम समयसम्म रहन्छन् त्यो त बुझेकै कुरा हो नि मलाई आज यहाँ चोट लाग्यो ठीक छ 4-5 दिनमा यो हराउँछन् ठीक छ तर जस्तो पिम्पल आयो भने त्यो एकै दिनमा त हराउँदैन महिनाभरिमा पनि हराउँदैन त्यो रहिरहन्छ कहिलेसम्म त्यो भाइ यो पिम्पल चाहिँ क्रोनिक भयो हातमा चोट लागेको चाहिँ हप्ताभरिमा गयो अनि द्याट इज एक्युट त्यो बुझाउनको लागि मात्रै मैले भनेको ठीक छ एनाल्जेसिक भनेको यो ड्रग हो जुन चाहिँ पेन रिलिफ गर्छन् र कहाँ काम गर्छन् भने इट एक्ट्स अन CNS एन्ड पेरिफेरल पेन मेकानिजम ठीक छ र यसले चाहिँ कसरी काम गर्छन् भने विदाउट मेकानिजममा र कन्सियसनेसलाई चाहिँ अल्टर गर्दैनन् मान्छे होसमै हुन्छन्
र यो पेन किलरले चाहिँ काम गरिरहन्छ धमाधम सब आउँदैछन् है अघिभन्दा पनि बढी आछन् अहिले त यो ड्रग चाहिँ पोटेन्ट हुनुपर्ने हो यो ड्रगले चाहिँ डिपेन्डेन्स मिन्स आफ्नोमा एडिक्ट नबनाउने औषधि चाहिँ टोलरेबल हुनुपर्छ ठिक छ अर्को चाहिँ को माइजको सुस्मिता नम्बर यहाँ थाहा छ नि थाहा छ डिस्टर्ब भयो है ल्याङ गर्छ भने टाउको फुटाइदिन्छु यसो 98 भाउजूको नम्बर लिनु है 98 25 79 18 नम्बर लिएर सुन है फेरि 98 25 79 18 25 सुस्मिता नम्बर ताताको नम्बर हो है लेखे फोन गर्छु सबजनाले मिस कल हान्ने हो है ठिक छ बुझ्नुभयो पेन म्यानेजमेन्ट कसरी गर्ने भने एनाल्जेसिक जुन हामी युज गर्छौँ त्यसले चाहिँ मान्छेलाई कन्सियसनेसमै काम गर्नुपर्ने हो ठिक छ पोटेन्ट हुनुपर्छ औषधि अर्को चाहिँ यसले चाहिँ एडिक्ट नगरोस् अर्को चाहिँ राम्रोसँग टोलरेट होस् ठिक छ अर्को चाहिँ यसले चाहिँ लङ पिरियडसम्म काम गरोस् ठिक छ अब 1 घन्टा मात्रै काम गर्यो भने क्रोनिक पेन जसलाई छन् त्यसलाई चाहिँ काम निको पारेन नि त त्यही भएर यो लामो समयसम्म काम गर्नुपर्ने हो ठिक छ नेक्स्ट चाहिँ हामी क्लासिफिकेसनमा जान्छौँ को आयो स्वस्तिका अघि आएको थियो यो त आएकै थिएन अहिले कहाँ आयो IFL2VA यो थियो र अब अहिले 30 जना आछन् साह्रो छन् यार लास्ट आवरमा आउँछ प्रतीक्षा आएको थियो एम जो लास्ट आवर आउँछ त्यसको एटेन्डेन्स होइन म त दिन्न म कनेक्टै हुन दिन्न ठिक छ ल क्लासिफिकेसन है ड्रग्स चाहिँ कति टाइप्सका छन् भने 6 टाइप्सका छन् एउटा अपवाइड एगोनिस्ट पार्शियल अपवाइड एगोनिस्ट अपवाइड एन्टागोनिस्ट सैलिसाइलेट्स टाइप्स अफ इन्फ्लामेसनमै हुनुहुन्छ 2 टाइप्स एक्युट र क्रोनिक एक्युट भनेको छिटो कम समयसम्म रहने र छिटो निको हुने क्रोनिक भनेको लामो समयसम्म बिस्तारै बिस्तारै अकर भइरहने र धेरै दिनसम्म रहने ठिक छ अरु केही नयाँ कुनै पढाउनु न म्याम अहिलेको क्लासिफिकेसन कहाँको सोधेछन् ठिक छ क्लासिफिकेसन अफ पेन म्यानेजमेन्ट भनेको एनाल्जेसिकको क्लासिफिकेसन है यो 6 टाइप्सका छन् एमङ दिस विल ओन्ली स्टडी NSAID according to our syllabus okay now we will first move to the NSAID भनेको नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग हैन मिनिङ थाहा छैन हजुरहरुलाई थाहा छ नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्स ठीक छ so what is this is the agent that produce analgesia without producing generalized depression of CNS and addiction यो एउटा यस्तो ड्रग हो जसले चाहिँ एनाल्जेसिया प्रोड्युस गर्छन् तर के गर्छन् भने CNS मा डिप्रेसन र एडिक्सन चाहिँ गराउँदैन ठीक छ मान्छेले जति खाए पनि यसको एडिक्ट हुँदैनन् र CNS ले चाहिँ कहिले पनि डिप्रेस गर्दैनन् ठीक छ अर्को चाहिँ हामी के भन्छौं भने इट इज अ क्लास अफ ड्रग्स that reduce pain means के भयो reduce pain गरायो भने के हो एनाल्जेसिया भयो एनाल्जेसिक एक्टिभिटी एजेन्ट काम गर्यो डिक्रिज फीवर भने एन्टिपायरेटिक एक्टिभिटी छ प्रिभेन्ट ब्लड क्लट भने एन्टिप्याटिलेट एक्टिभिटी छ अर्को चाहिँ इन हायर डोजेस डिक्रिज इन्फ्लामेसन दैट मीन्स एन्टी इन्फ्लामेटरी एक्सन पनि छ ठीक छ यो त्यो ड्रग हो जुनमा चाहिँ 4 वटै काम गर्छन् है यो चाहिँ हजुरहरुको MCQ क्वेशन हो व्हाट इज NSAID भनेर त मिनिङ बन्ने र व्हाट डु NSAID डु मीन्स इट रिड्युस पेन मीन्स के भयो
it has a analgesic action, antipyretic action, antiplatelet action र anti-inflammatory action पनि छ ठीक छ नेक्स्ट क्लासिफिकेसन यो चाहिँ कति थरीका छन् 4 थरीका छन् ठीक छ one चाहिँ नन सेलेक्टिभ कक्स इन्हिबिटर in this salicylates propionic acid derivatives ethanoic acid derivatives aryl acetic acid derivatives oxycam pyrrolol indole parazolone ठीक छ अर्को चाहिँ peripheral cox2 inhibitor next selective cox2 inhibitor analgesic antipyretic with poor anti-inflammatory action यो चाहिँ 4 थरीका छन् ठीक छ पढ्नु होला अब हामी मेकानिजम अफ एक्सन हेर्छौं ठीक छ कति टाइम भयो 10 मा बाँकी छ ठीक छ मेकानिजम ठीक छ मेकानिजम अफ एक्सन हेर्छौं है कहाँ गयो मेरो मैले कस्तो मजाले एउटा हजुरहरुको लागि बनाएको थियो ठीक छ यो हेरिराख्नु भएको छ Yes, ma'am. ठीक छ यो मेकानिजम अफ एक्सन अफ के हो भन्न सक्नुहुन्छ म मानिहाल्छु है सबैजनाले पढिसक्नु भयो नोट्स लेख्नु भएको छ त्यही भएर सोधेको हैन म्याम लेखेको नोट्स लेख्नु भएको छैन मलाई ग्रुपमा एड गरेर यसले के मेकानिजम अफ एक्सन के गर्छ कसको मेकानिजम अफ एक्सन हो त्यति धेरै ड्रग्स लेखा छ अनि पनि भन्नुहुन्छ छैन यो त अति भयो यार इन्फ्लामेसन को मैम इन्फ्लामेसन स्विलिङ गर्छ एनाल्जेसिकको कुरा गर्दै छ एनाल्जेसिक इन्फ्लामेसन भयो भने हामी खादिनौं जब पनि हामी के भन्छ आइब्रुफेन खान्छौं कि खादिनौं त्यो भन्नु त डाइक्लोफेनाकहरु खान्छौं डिक्लोफेनाक खानुहुन्छ नि त्यो पेन किलर हैन पेन किलर अरु के खानुहुन्छ इन्फ्लामेसन हामीलाई खान्छौं प्यारासिटामोल एस्पिरिन मैले एउटा हजुरहरुको लागि एउटा बनाएर राखेको थिएँ कस्तो इजी बनाएको थिएँ बिचमा मैले पठाइदिनु न म्याम हैन पठाउन मैले लेख्न चाहिँ लेखाइदिएछु हजुरहरुलाई एकदम इजी तरिकाले लेखाएको छु त्यो भन्दा पनि एउटा मैले पाएको थिएँ के नर्सिङ तर छैन अहिले नर्सिङले पढाउँदा चाहिँ मैले एकदम राम्रो नोट्स बनाएको थिएँ हाम्रो लागि किन हैन म्याम हाम्रो लागि किन हैन हजुरहरुको त त्योभन्दा पनि इजी छ हो मेकानिजम अफ एक्सन यो त मैले बुझाउनको लागि मात्रै डायग्राम हालेको चिटिक्क लाग्छ अनि निद्रा लाग्दैन ठीक छ हजुरहरुलाई आइब्रुफेनमा हेर्नु त मेकानिजम अफ एक्सन मैले अघि सोधेको के को मेकानिजम अफ एक्सन हो भने आइब्रुफेन इन्डोमेथासिन जति पनि पेन किलर हो सबैको मेकानिजम अफ एक्सन यही हो ठीक छ यसलाई बुझौं ठीक छ जब कुनै इन्जुरी भन्छ when there is a tissue injury ठीक छ यो इन्जुरी नै भएको हो नि त खुट्टामा ठीक छ यहाँ जब टिस्यु इन्जुरी भन्छ it will release a enzyme ठीक छ which is known as phospholipase A2 ठीक छ बुझ्नु है जब एउटा टिस्यु इन्जुरी भन्छ त्यहाँ एउटा केमिकल रिलिज हुन्छ that is called phospholipase A2 मैले मुसा घुमाको हेरिराख्नु छैन देखेको छु स्क्रिनमा देखेको छु म्याम देखिरहेको छु when there is a tissue damage it will release a chemical called phospholipase A2 ठीक छ this enzyme इन्फेक्सनलाई गट भन्छ हैन this enzyme in cell membrane will convert into arachidonic acid ठीक छ इन्जुरी जब भयो एउटा केमिकल रिलिज हुन्छ ठीक छ that is known as phospholipase A2 यो phospholipase A2 सेल मेम्ब्रेन भित्र कन्भर्ट हुन्छ एराकिडोनिक एसिडमा ठीक छ यहाँसम्म त बुझ्नु भयो this acid has two main acid यो एराकिडोनिक have two main enzymes one is 5-LOX and another is COX 5-LOX लाई चाहिँ हामी भन्छौं लिपोओक्सिजिनेज र यसलाई चाहिँ साइक्लोओक्सिजिनेज भन्छौं ठीक छ यहाँसम्म त बुझ्नु भएन बुझ्यो म्याम अनि एसिडले चाहिँ केमा काम गर्छ भने
यो लक्समा काम गर्दैन है, लाइपो ऑक्सीजनेजमा काम गर्दैन, यसले चाहिँ साइक्लो ऑक्सीजनेजमा काम गर्छ। यो साइक्लो ऑक्सीजनेज एक्जिस्ट इन टू फर्म, one is COX1 another is COX2। ठीक छ, टाइम छोडिदिनु, टाइम 5 र ढिले भयो नि केही फरक परेन, क्लास लिइरहेछन् भने अर्को टिचर इन्ट्री गर्न सक्दैनन् किनभने मैले एडमिन गरेर आएछु। ठीक छ, COX साइक्लोऑक्सिजिनेज एक्जिस्ट इन टू फर्म, one is COX1 COX2। ठीक छ, COX1 ले के गर्छन् फेरि, के गर्छ सुन्नु पर्छ, थ्रोम्बोक्सिन प्रोस्टाग्ल्यान्डिन्स रिलिज गर्छ। दिस ठीक छ, दिस आइसोमर, यसलाई आइसोमर भनिन्छ, यो दुईटै फर्मलाई, फर्म अफ साइक्लोऑक्सिजनलाई चाहिँ आइसोमर भन्छन्। ठीक छ, दिस आइसोमर consequences throughout the body and produce thromboxane and prostaglandin। ठीक छ, similarly COX2 isomer is not consequences। ठीक छ, यसले चाहिँ कुनै इन्फर्मेसन कन्सिक्वेन्स गर्दैनन्, एन्ड अल्सो प्रड्युस ओन्ली प्रोस्टाग्ल्यान्डिन। ठीक छ, थ्रोम्बोक्सिन भयो भने हाम्रो इन्फर्मेसनहरू सबै एक बडीको तलबाट माथिसम्म गइरहन्छन्। ठीक छ, हामीलाई कसैले कमिला टोक्यो भने त्यो हाम्रो टाउकोमा जान्छन् थ्रु थ्रोम्बोक्सिन है, तर यहाँ थ्रोम्बोक्सिन COX2 ले प्रड्युस गर्दैन। ठीक छ, त्यही भएर यहाँ चाहिँ इन्फर्मेसन सेयर भएन। ठीक छ, बुझ्नुभयो, यहाँसम्म बुझ्नुभयो। इन्ज्युर भयो भने एउटा इन्जाइम रिलिज हुन्छ, द्याट इज कल्ड फस्फोलिपेज A2। यो फस्फोलिपेज A2 सेल मेम्ब्रेनमा कन्भर्ट भइदिन्छ एराकिडोनिक एसिडमा। यो एराकिडोनिक एसिड चाहिँ have two enzyme, one is 5-LOX another is COX। 5-LOX भनेको लाइपोऑक्सिजिनेज, COX भनेको साइक्लोऑक्सिजिनेज। एनाल्जेसिकले चाहिँ लक्समा काम गर्दैन, COX मा गर्छ। COX लाई चाहिँ टु आइसोमर या इट एक्जिस्ट इन टु फर्म, one is COX1 another is COX2। ठीक छ, COX1 ले के गर्छ भने दिस आइसोमर कन्सिक्वेन्सेस, कहाँ गयो कहाँ पुग्यो, ठीक छ, दिस आइसोमर के गर्छ भने कन्सिक्वेन्सेस के भर्खर भने त्यो भन्नु, consequences throughout the body and produce thromboxane and prostaglandin। ठीक छ, ठीक छ म्याम। त्यस्तै COX2 this isomer do not consequences any information and only produce prostaglandin। Okay, now this thromboxane and prostaglandin, what they do, they stimulate normal body function, जस्तो कि रेगुलेसन अफ ग्यास्ट्रिक एसिड। ठीक छ, ग्यास्ट्रिक म्युकस अनि सेक्रेसन अफ सेक्रेसन अफ प्रोटेक्टिभ ग्यास्ट्रिक म्युकस, यिनीहरू चाहिँ यसले रेगुलेट गर्छन्। किन इन्फर्मेसन चाहिँ गइरह्यो, हामी सुतेको बेला पनि पेटमा डाइजेस्ट भइरहन्छन्, द्याट इज ड्यू टु थ्रोम्बोक्सिन, तर यो प्रोस्टाग्ल्यान्डिन मात्रै यसले प्रड्युस गर्छ, मिन्स यसले कुनै नर्मल बडी प्रोसेसमा चाहिँ कुनै रेगुलेसन गर्दैन। ठीक छ, बुझ्नुभयो यहाँसम्म? बुझ्यो म्याम। जस्तै म्याम यहाँनिर तपाईँले भन्नुभयो नि रेगुलेसन अफ ग्यास्ट्रिक एसिड, ग्यास्ट्रिक म्युकस अनि थर्डको यो किडनी